2036 सालमा जेठ महिना पनि हिउँ परेर यहाँको बालीहरू सबै ढालेको थियो कि उहाँहरू घुँडा कादे भन्थ्यो हजुरको घुँडासम्म डुबाउनेलाई घुँडा कादे भन्थ्यो होइन अनि घोडा कादे भनेको घोडालाई डुबाउने हिउँ पर्थ्यो पहिला हेरे त अहिले त हजुरको हिउँ देख्नु पनि गाह्रो भयो होइन पहिला अब तल पारङ्गतिर स्याउ फल्थ्यो हजुरको अब त्यहाँ स्याउ अहिले फल्दैन पहिला भोगमरीको बेला हजुरको खाद्य आएर ठुलो जात हर कलर्स भन्ने जात ठुलो आएर त्यो पारी पनि फाल्यो यो चामल। हामी डोल्पामा छौँ। डोल्पा एउटा हिमाली जिल्ला हो हजुर र हिमाली जिल्लामा जेठको महिनामा निकै गर्मी छ त्यसैले बुवासँग हामी खास गरी निकै पहिलादेखि अहिलेसम्मको मौसमका बारेमा कुराकानी गर्छौँ। सुरुमा चाहिँ यो डोल्पामा यो जुफालमा पानी नपरेको कति समय भयो? निकै खडेरी जस्तो देखिन्छ बुवा। यो नपरेको त धेरै भइसक्यो हजुरको करिब 8-9 महिना भइसक्यो के अरे पानी नपरेको। ए 8-9 महिना नै भइसक्यो। अलिअलि त पऱ्यो होइन थोर थोर तर त्यसले काम गरेन कि। अन्यत्र त एकदमै धेरै पानी पऱ्यो नेपालको पनि विभिन्न भूभागमा खास गरी पश्चिमतिर अनि पूर्वतिर पनि निकै पानी पऱ्यो तर डोल्पामा चाहिँ पानी परेन। यहाँ चाहिँ त्यति परेन हजुर अहिले एकदम अब अहिले छरेको बाली पनि उम्रिया छैन पानी नपरेर हजुरको। ए बाली चाहिँ के लगाउनु भएको थियो र मकैहरू भर्खर लगाएछन् उम्रिए पनि छैन अहिलेसम्म पानी नभएर पानी नपरेर हजुर। अनि डोल्पाको घरहरू हेर्दाखेरि घरको छाना पनि माटोले नै लिपेको हुँदो रहेछ अनि पानी निकै पर्दो हो त त्यो पानीले बगाउँथ्यो होला के डोल्पामा अन्तभन्दा पानी पर्दैन कि जस्तो लाग्यो म चाहिँ पहिलोचोटि आइपुग्दाखेरि। यस्तो कस्तो हो बुवा? अब माटो यो पहिला पुर्खादेखि गरिआएका चलन हजुरको यो माटो हालेर छत बनाउने चलन छ यहाँ। अब त्यो ठुलो पानी मुसलधारे पानी आयो नि त त्यो एउटा पनि राख्दैन। अब त्यो पानी अब यहाँ धेरै ठुलो अन्ता जस्तो नआउने आयो भने पनि अलि ठिकै ठिकै आउने भएको कारणले अनि त्यो थामेको हो नत्र ठुलो पानी आयो त थाम्दैन नि त त्यो माटो त हो माटो बगाएर लान्छ ठुलो पानी आयो भने त थाम्दैन। ए निकै ठुलो पानी आयो भने थाम्दैन थाम्दैन हजुर। अहिलेसम्मको इतिहासमा त्यस्तो पनि छ कि पानी परेर पुरै घरका जुन छानाहरू सबै बगाएर लगेको? त्यस्तो त छैन माटो चाहिँ लगेको छ पानी एकदम आएर अलिअलि माटो लिन्छ तर त्यो नाङ्गै चाहिँ बनाएको छैन हजुर। जस पानी चुहिने चाहिँ बनायो चुहिन त एकदम चुन्छ हजुर पानी धेरै आएपछि चुन्छ। अनि पानी नपरेको डोल्पामा 7-8 महिना नै भइसक्यो भन्नुभयो। अहिलेको वर्ष मात्र हो कि विगतको वर्षहरूमा पनि यसरी लामो खडेरी चल्थ्यो? अहिले लामो चाहिँ अहिलेको वर्ष भयो अगाडि पनि यस्तै भइरहन्थ्यो तर यति लामो चाहिँ देखिनँ कि मैले। अहिले चाहिँ धेरै लामो समयमा बर्सात भएन हजुर। जस्तो पहिलाको कुरा सम्झने हो भने 2028 सालको अनिकाल होइन यसरी सम्झने गर्छन् मान्छेले सम्झना योग्य दिनहरू सम्झिनु पऱ्यो भने 2028 सालमा यस्तो अनिकाल परेको थियो भन्ने कुरा सुन्न पाउँछौँ हामीले हजुर हजुर। पहिला पनि डोल्पामा त्यसरी पानी नपरेको लामो समयसम्म खडेरी परेर अनिकाल परेको त्यस्तो सम्झना छ तपाईँसँग? अनाज कम उत्पादन हुने भएको कारणले अनि अनाज कम भएको कारणले अनि भोकमरी पर्ने होइन अनि त्यस्तो चाहिँ देख्यौँ हामीले। अहिले पो जग्गा जिमी धेरै छ मान्छेको होइन अब अहिले जता कतैबाट ल्याउँछन् अहिलेका मान्छेहरू भोको कोही पनि हुन सक्दैन अहिले हजुरको। अब पहिला चाहिँ भोकै पनि बस्थे मान्छेहरू हजुरको एक मुठी पिठो भयो भने अनि त्यो सब्जीमा राखेर रा अनि सबै परिवारलाई पुग्थ्यो हजुरको। पहिला त्यो एक मुठी पिठो पनि पाउन गाह्रो हुन्थ्यो अनि रुकुम जाजरकोटतिर गएर अनि चामल के अरे गहुँहरू बोकेर ल्याउनु पर्थ्यो हजुरको त्यो बेला। अनिकाल त डोल्पामा पनि परेको रहेछ? पऱ्यो हजुर बारम्बार परिरहन्थ्यो त्यस्तो। कति सालतिरको कुरा यो त त्यही हो 28-29
तिस पैँतिस त्यस्तो सालसम्म पनि परिराखेको थियो। नेपाल खाद्य संस्थान पनि त्यो बेला रुकुममा मात्र थियो। त्यो कति सालमा? हजुर, नेपाल खाद्य संस्थान पहिला भोगमरीको बेला हजुरको खाद्य आएर ठुलो जात हर कलर्स भन्ने जात ठुलो आएर त्यो पारि पनि फाल्यो यो चामल। त्यो चाहिँ कति साल चामल त्यो याद भएन। त्यो चाहिँ त्यो 39-40 होला, त्यो 40-45 हजुर। तर डोल्पामा नेपाल खाद्य संस्थान अफिस नै खडा गरेर बसेको चाहिँ धेरै लामो समय भएको छैन अरे नि है? हजुर, करिब भयो होला 30-35 त भइगयो कि। हजुर, पहिले चाहिँ थिएन? पहिला थिएन। पहिला त्यही ठुलो जहाज आउँथ्यो, त्यो ठुलो जहाजले अनि त्यो पारि चाहिँ जात उताबाट आउने अनि भित्र जाने अनि त्यहाँबाट उता जाने एकचोटि अनि तयारी गरिदोगेर अनि खसाउँथ्यो कि प्यारासुटबाट भोगमरीको समयमा। उसिनाको चामल आउँथ्यो त्यो बेला। धेरै ठुलो भोगमरी पर्थ्यो उसो भए? पर्थ्यो हजुर, भोगमरी त एकदम परेको परे हो। अनि डोल्पामा त्यस्तो भोगमरी पर्न नथालेको चाहिँ कति भयो? न त्यो त यो अब गाडीहरू आएदेखि गाडीहरू चलेदेखि अनि त्यहाँदेखि खाद्य आएदेखि अनि चाहिँ अहिले भोको अहिलेका मान्छेहरू भोको बसे चाहिँ रेकर्ड छैन पुरा। पहिला चाहिँ गाडीहरू नचल्दाखेरि अनि त्यो बेला भोकै बस्नु बाध्यता पर्थ्यो हजुर। अनि भएन भने अनि यस्तै वैशाख महिना तल उहाँ जान्थे, जाजगोट रुकुमतिर गएर के अरे गहुँहरू बोकेर ल्याउँथे मान्छेहरूले, पाठाहरूले पनि ल्याउँथे हजुरको। कति समय लाग्थ्यो त्यो बेला त्यहाँ रुकुम तल जाजरकोट पुग्नका लागि, जबकि अहिले गाडीमा आउँदाखेरि त पुरै एक दिन लाग्दो रहेछ? हजुर, पहिला त त्यति 8-9 दिन लाग्थ्यो हजुर जान आउन। एकदम बाटो अप्ठ्यारो थियो, उकालो ओह्रालो धेरै थियो। अहिले गाडी बाटो सर्टकट भएर अब छिटो पुगिने भयो, पहिला त घुमाउरो बाटो थियो हजुर। अनि यहाँले भन्नुभयो भोकमरी पर्नको कारण चाहिँ अनिकाल मात्र नभएर यहाँको अनाज योग्य जमिन नहुनु भन्नुभयो। जमिन त बढेन पक्कै पनि, बडु हिजोभन्दा जमिन चाहिँ चोक्टा चोक्टा बनाएर आफ्ना छोरा नातिलाई भाग लाउँदा लाउँदा आफ्नो भागमा सानो सानो चोक्टा पर्न थाल्यो होला हजुर। तर कसरी अहिले चाहिँ अलिकति उब्जाउ भयो, हिजो चाहिँ उब्जनी भएन भन्नुभयो? उब्जाउ त अहिले त्यस्तो आफैले उब्जाउ त कसैले गरे होला नि हजुरको, नत्र भने धेरैले त्यति सानो सानो टुक्रा भएर हजुरको त्यो त्यतिले धान्दैन कि हजुर। अहिले अब नधाने छ त उयो बाहिरकै हो कि यहाँ चाहिँ अब यहाँ धान्नलाई फलफुलहरू लगाउनु पऱ्यो अनि अन्य अरू बाली पनि लगाउनु पऱ्यो होइन। त्यो व्यवसाय रूपमा गयो भने राम्रो होला, होइन भने त्यो टुक्रा जमिनले अब खेती लगाए पनि अब त्यति राम्रो हुँदैन, पुग्दैन कि परिवारलाई। अब नभएको कारणले अब अलिअलि मिलेर सानो स्याउ फारमहरू ओखर लगाउने यस्तो गऱ्यो भने बरु त्यसले चाहिँ जीविका धान लाग्यो। अब चाहिँ अलिकति मौसमकै कुराकानी गरौँ। विगत र अहिलेको तुलनामा मौसम उस्तै छ कि केही फेरबदल भएको पाउनुहुन्छ? फेरबदल निकै भएको छ। अब पहिला हेरी त अहिले त हजुरको हिउँ देख्न पनि गाह्रो भयो होइन। पहिला अब तल पारङ्गतिर स्याउ फल्थ्यो हजुरको, अब त्यहाँ स्याउ अहिले फल्दैन। यहाँ चाहिँ यो मौसमको कारणले अब पहिला हाम्रो यहाँ मच्छर लाग्दैन थियो, अहिले लाग्ने भयो। अनि अब अहिले यस्तै मौसम रहँदै गयो भने त पछि यहाँ पनि स्याउ फल्ला जस्तो न के अरे फल्छ फल्दैन जस्तो शङ्का भयो कि हजुर मौसम परिवर्तनले। पहिला अब एकदम चिसो जिल्ला हो हाम्रो, अहिले यस्तो गर्मी भएको छ हजुरको। अहिले गर्मी छ? गर्मी हजुर, गर्मी अलिक बढिया छ। अब यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, अनि यहाँ मच्छर पनि आउन थाल्यो। मच्छर चाहिँ कसरी आयो होला? मच्छर आउने कारण गर्मी भएर होला हजुर, मच्छर उत्पादन हुने के अरे सामानबाट पनि आउने भयो होइन।
अब मान्छेद्वारा सामानबाट टाँसेर पनि आउने भयो त मच्छरहरू गाडी आएपछि प्लेनबाट नै आउने भयो हजुर त्यसरी अब नत्र पहिला मच्छर पनि हुन्थेन यहाँ पहिला हिउँदमा हिउँ पर्थ्यो बर्खामा पानी पर्थ्यो जेठसम्म पर्थ्यो हजुरको 2036 सालमा जेठ महिना पनि हिउँ परेर यहाँको बालीहरू सबै ढालेको थियो कि उहा गाउँहरू अनि अब पहिला महिनामा 4-5 चोटि पनि पर्थ्यो हजुर अनि घुँडा काद्यो भन्थ्यो हजुरको घुँडासम्म डुबाउनेले घुँडा काद्यो भन्थ्यो होइन घुँडा काद्यो अनि घोडा काद्यो भनेको घोडालाई डुबाउने हिउँ पर्थ्यो हाम्रो पुर्खा बाबुबाजेले भन्नुहुन्थ्यो कि अनि ढोका एकदम ढाकेकै हुन्थ्यो अरे कि अनि घोडाले मात्रै खोल्थ्यो अरे कि घोडा काँदे आयो भने त्यस्तो अनि पानी ल्याउनु नसकेर त्यही हिउँ पगालेर खान्थ्यो अरे पुराना मान्छेहरू हजुर तपाईँले पनि खानुभयो मैले त खाएन हजुर म हुँदा त यो घोडा काँदे त परेन यो यहाँसम्म पऱ्यो यो घोडा काँदे भनेको हजुरको घोडाको काँचसम्म पर्ने हो यो हामी जो घुँडा काँदे भनौँ न यतिसम्म पऱ्यो हाम्रो हजुर मानिसको घुँडासम्म यतिसम्म आयो यहाँ हामी हुँदा तर अहिले चाहिँ त्यो देख्नु नै के भयो हिउँ अब त्यो पारी हिमाल पनि रहिरहन्थ्यो हजुरको सधैँभरि हिउँै हिउँ भइरहन्थ्यो अहिले त्यो अहिले खाली हुन्छ हजुर अनि यसरी हिउँ पर्न छोडेको किन होला बुवा अब यो पर्ने कारण यस्तो भयो यो कल कारखानाहरू उत्पादन भयो अब के अरे वन अतिक्रमण पनि बढ्दै गऱ्यो होइन अनि अब यिनै कारणले अब हजुरको तापक्रम चेन्ज हुँदै गयो कि हजुर अब पानी पर्ने कुरा पनि गरौँ न पहिला कसरी पानी पर्थ्यो अहिले कसरी पर्छ बुवा पहिला पानी परिरहन्थ्यो हजुरको त्यो बेला होइन अहिले चाहिँ अब आयो भने अब कहिले एकदम अब ठुलो पनि आउने भयो कहिले अनि एक तारे पनि आउने भयो अहिले हजुरको होइन अब पहिला जस्तो एकदम एक तार आउने क्षति नगर्ने त्यस्तो हुन्थ्यो अब अहिले आयो भने अब काहीँ क्षति हुने किसिमले आउने भयो हजुरको धर्केरै आउँछ अब कहीँ बस्ती बिगार्ने कहीँ जग्गा बिगार्ने त्यसरी आउँछ अहिले आयो भने के पानी पर्दै पर्दैन पऱ्यो भने त्यस्तो हुन्छ ए अनि यसले गर्दाखेरि चाहिँ मनमा के खालको कुराहरू खेल्दो रहेछ जस्तो अघि भन्नुभयो अबको केही समयपछि त यही तरिकाले त यहाँ पनि स्याउ फल्दैन होला गाह्रो हजुर तपाईँको मनमा आयो त्यो कुरा अरू चाहिँ के हुन सक्ला यसै गरी तापक्रम बढ्दै जाने हो भने पानी पर्ने प्रवृत्ति फरक फरक हुँदै जाने हो भने अब कस्तो खालको अवस्था भोग्नु पर्ला तपाईँ हामीले